सानोले भएन अब चाहिँ यो तोपै लिएर आएको छ अब ल आज चाहिँ अब मेलबक्स फेर्नुपर्ने अवस्था अब यो हाम्रो आइडिया हो होइन यो सबै भत्काउँ भन्दाखेरि हुँदैन त्यो भएर यो जसले बनायो अलिक मूर्खै पाराले बनाएको होइन यो इन्चेस थिएको हुनाले गर्दाखेरि अब अर्कोपट्टि मात्रै अड्किने अनि यसलाई निकालेर चाहिँ हामी नयाँ इन्स्टल गर्नु आँटेको हेरौँ कतिको सक्सेस हुन्छ। फेरि आज चाहिँ चिसो छ क्या 30-29 कति छ होला अनि जे होस् र पनि द्याट्स ओके। अर्को हमार ल्याउनुहोस् न म चाहिँ यहाँ चकचक गर्नु मन लागिहाल्छ मलाई पनि यस्तो देख्यो भने भत्काउनुमा चाहिँ छिटो छु क्या म पनि। अब यो भित्र कसरी कन्क्रिटले समातेको छ त्यसमा भर पर्छ। Alright, probably it's gonna be a little bit hard. Well, mailbox पनि रेडी भयो भाइ बन्नी। एउटा चाहिँ निस्कियो यहाँ हुँसीको नाउँमा अब यो मेलबक्सको जिन्दगी अमिलो बनाइन्छ अब। उयो पनि चिसो भएछ यो के ग्लोभ्स यसलाई पहिला टुक्राउँ कि भुटानको पानी 1-2 वर्ष खाएको खासै दुख्दैन। पहिलो सुनको पाप्रा निस्क्यो है यहाँ। यो छिमेकी बाजे बोल्दैछ हामीसँग हामीलाई अलिअलि इङ्ग्लिस आउँछ हाई हेलो भन्नु। यो फुटेछ अनि समेती ल्याउँछु घरमा म एउटा छ मान्छेले बा सोच्दैछ यिनीहरूले मेलबक्स चोर्दैछ भनेर जे पनि सोच्नु सक्छ मान्छेहरूले। अहिले पुलिस आइपुग्नु बेर लाउँदैन फेरि वाट्स गोइङ अन पिपल भनेर। अब चाहिँ सजिलो हुन्छ है। ऊ पर पनि रहेछ अलिअलि चोइटा यो पनि DW40 लाउने होला त्यो चाहिँ मूर्खा भयो होइन। अब ज्ञानी भएर काम गर्नुपर्छ। ओके यो यसमा अड्केछ क्या त्यो भित्र त्यो यस्तो छ नि त त्यो झम्पल ल्याएर अहिले ठुलो झम्पल छ कि Mailbox winning? Yeah. यो भयो आधी राईको अब पुरै राईको यो जसले बनायो नि यो यसरी बनाउने होइन क्या दिस इज सो मूर्खा। ओइ अब यति बनाउनुको लागि प्रोफेसनललाई बोलायो भने पैसा कम्ती लान्छ। वाइ एभ्रिथिङ इज गिटी बलुवा। झम्पल छ ल्याउँ एकदम त्यस्तै रहेछ भने
उफ्रेर गएको कुखुराको राइट अब चाहिँ खोलिँदैछ भने इस्युको नाउँमा न्यु कच्चास सबै कुरो सम्भव छ इस्यु भन्ने थाहा छैन मेलबक्स I can do all things through Christ the Lord. All right. जम्पलले यो चाहिँ होला त्यो त गइदियो गइदिनु अप्ठ्यारो ए साँझी पर यो हो तल ए यहाँ रहेछ नि आम्मामा ठुलो ठुलो छ जेम कि जेम हाल्ने अब यी सानोले भएन अब चाहिँ यो तोपै लिएर आएको छ अब जे होलो होइन त्यसै होलो अनि यो त्यसै राई आइडिया के यसलाई भन्छ राईको ब्रेन Come on, boy. Oh, you're supposed to be coming out. Yes. त्यो आउँछ त्यो पनि हेर्नु ए भित्तामा पो Right, almost there. जसले हेरेर साथ दिँदै हुनुहुन्छ धन्यवाद लाटेको हामीले यस्तो काम गरेको छैन जस्तो लाग्छ क्या पहिलोचोटि गरेको उयो चाहिँ तिमी यो ढुङ्गालो होइन हौ ए बेना यसलाई यसो गर्नुपर्छ यसले नि ढुक पाएर गइगयो सुनको खानी ढुङ्गा यो भित्र थियो यो चाहिँ गोल्ड नगेट भन्छ क्या यसलाई काट्छु सुन त्यसलाई पकाउनुपर्छ भन्छ अब भित्रको पाप्रा निस्कियो काम नगरेको धेरै भएको छ अरू केही छ अरू यो उफ्रेर गएको कुखुराको अब होइन अलिकति राईदेखिको अलिकति माथि अघि त खाना त खाएको जम्पल सानो भएछ कि होइन चर्किँदैछ क्या ए के ए ओइ ओ हौ के लु लाउनु एउटा भयो नि कता चर्केर चर्किसक्यो यहाँ अलि चर्क्यो होला हल्का त्यो उयो लुज भएको छ उफ्रेर गएको कुखुराको केही हदसम्म प्रगति चाहिँ भयो अब तानी ल भएन गरेर निस्क्यो निस्कियो
सफल भयो है कार्यहरू लु यीशुको नाउँमा जय मसी राम्रो त कहाँ प्लास्टर गरेको रहेछ त हैन हेर्नु न कहाँ राम्रो छ त अनि छैन नि त्यतिकै खतरा हाले यो यतिकै रहनु लाग्यो अहिले भुजिया साटी खाने त भयो ए नयाँ यो हामीले मेनहटबाट ल्यायौँ सेम थिङ हो साइज पनि सेम हो यो चाहिँ खोल्नुपर्छ नि के रे ए हो त्यो रहेछ त भइगयो त नि यो फोटो निकाले संसारै अनि उज्यालो भइगयो नि अब त भइगयो ए यो त पिल्चाउनु भएन त नि होइन ए होइन यो नाट्नुको कारण नि यो छ नि त किनभने उनीहरूले बनाउँदा चाहिँ यो एक्सप्लो गरेर लगाएको हो लगाएको यसलाई अब हामीले दोबार्नु पर्यो यो एजेस छ नि अब योले गर्दाखेरि यहाँ पस्दैन है त्यसैले गर्दाखेरि अब संसार गोलो हुन्छ अब यसको मेजर गरौँ न अलमोस्ट यो सेक्सन 8 छ भने चाहिँ यदि हामी यो ठुलो भयो भने हामी अर्को ल्याउँछौँ फेरि सेक्सन 38 छ 638 छ सेक्सन रफली 6.5 भने चाहिँ हामीले 1/4सँग खेल्न सक्छौँ यहाँ हो हाम्रो चाहिँ जस्तै यहाँनिर 6.5 छ भनेदेखिलाई हामीले क्वार्टर छ ए पर्छ त्यो मात्रै 1/4 चाहिँ अब हामीसँग खेल्ने ठाउँ छ यता र उता भने चाहिँ 216 खेल्यो भने संसार गोलै हुन्छ यिनीहरूलाई अलिअलि यसरी गर्ने क्लियर अप गरेर अहिले नगरौँ यसलाई किनभने यहाँ चाहिँ हामी ग्लु बिछाउँछौँ हामी यसलाई यदि मिलेन भने मिनेटमा कुचाको पनि फिर्काउनु जान्छौँ बिगार्नु त हो नि अघि हामीले त्यस्तै भनेर लिएको छौँ होइन यो चाहिँ सल्लाहको रूपमा नलिनु होला फेरि मेरो च्यानलको बेइज्जती हुन्छ हैन This is our first attempt भने चाहिँ अलिकति अझै यसलाई हामीले बिट मार्नै पर्छ ल दामी मिल्यो अब चाहिँ अब जाँदैन होइन अब यो पनि निस्किरहेको इटा कहाँबाट स्टक भयो भन्दाखेरि नि यहाँनिर क्या यसलाई खोल्नु पर्ने रहेछ अब निकाल्दा त आउँदैन होला फेरि अब त सबै इटै आउँछ अब चाहिँ यतिकै होला कसले चाहिँ बनाएर यस्तो साह्रो मूर्ख बनाएको यो कहाँ अड्कियो कहाँ खायो क्या फेरि टपमा यो टपमा यसले ल आज चाहिँ यो हाम्रो फाइनल गर्छौँ हामी हुन त बेलुका भएको छ बट स्टिल वी क्यान वर्क अन दिस अझै माथि माथि क्र्याक भएकोहरूलाई चाहिँ हामी सिलर ल्याएको छौँ अनि अब हामी कन्क्रिट अनि यसलाई हामी काम गर्छौँ
साह्रो पो हल्ला गरेको यो जनताहरू यो अस्ति ओपनिङ धेरै छ नछुन है हातमा सबै लाग्छ छुयो भने के गर्नु हातमा लाग्छ तपाईँ कसले गर्छ यहाँ होइन प्रोसेस यो सबै लगाइदिने हो तिनीहरूले चाहिँ पुरै भरिदिनु भएन अब ल काम कम्प्लिट भएको छ राइट